सबैको दुःख एकैचोटि अन्त्य हुन्छ, कोही पनि बाँच्दैन। मानव जाति मात्रै होइन, भयभरका विश्वका प्राणीकै विनाश भएर एउटा मरुभूमिमा परिणत हुन सक्ने वातावरण आउँछ। लिभिङ थिङ नै सबै विनाश हुन्छ, पृथ्वी चाहिँ मरुभूमिकरण भएर हुन्छ, केही हुन्न पृथ्वीमा, पृथ्वी नै खतम हुन्छ। पृथ्वीमा कोही पनि बाँच्दैन, अमेरिकन पनि बाँच्दैन, रसियन पनि बाँच्दैन, नेपाली पनि बाँच्दैन, इन्डियन पनि बाँच्दैन। अब भयो युद्धमा चाहिँ कि पानी मुनिबाट हुन्छ कि हावा माथिबाट हुन्छ, तेस्रो विश्वयुद्ध हुन सक्छ। गिरिजाको पालामा इन्डियाको राजदूतले जसरी शासन गर्थ्यो, शेरबहादुरको पालामा अमेरिकाको राजदूतले त्यसै शासन गरिरहेछ। यो सबै त अमेरिकन राजदूतले गरिरहेछ। ओल्डबरी भएको पद्धति जुन छ त्यसको विनाश चाहिँ एटम बमदेखि लगाएर हिमाल अनलाइन टिभी। डाक्टर साहब स्वागत छ यहाँलाई, धन्यवाद। रुस र युक्रेनको युद्धलाई कसरी हेर्न सकिन्छ? रुस युक्रेनमाथि सैन्य कारवाही गर्न किन बाध्य भयो? यसले नेपाल लगायत विश्वमा कस्तो प्रकारको प्रभाव पार्छ? डाक्टर साहब त्यहाँबाट सुरुवात गरौँ। धन्यवाद। रुस युक्रेनको कुरालाई, अहिलेको समस्यालाई बुझ्न त्यसको इतिहास पनि थाहा पाउनुपर्छ। हजुर। अब रुस जब लेनिनले साम्यवादी व्यवस्था रुसमा थालनी गरेपछि एउटा राजनीतिमा एउटा नयाँ रूप विश्वमा देखा पर्यो। त्यो नयाँ रूप देखा परेकोमा के भयो भने साम्यवादीले अहिले पनि राजनीतिको सीमा हुँदैन, कुनै देशको सीमा हुँदैन, सीमा चाहिँ विश्व एउटै देश पनि हुनसक्छ भन्ने किसिमको लेनिनको पालादेखि त्यो चाहिँ राजनीतिमा नयाँ रूपको नयाँ धारणा, सीमाविहीन साम्यवाद विश्वको अवधारणा चाहिँ त्यस बेला थालियो। र त्यो अवधारणा अन्तर्गत पश्चिम युरोपका 15 देश रुसमै समाहित भएर एउटै देश बनाएर अनि देशको नाउँ फेरेर USSR युनाइटेड सोभियत सोसलिस्ट रिपब्लिक मुलुक बनाएर त्यसमा गएका हुन्। र त्यति मात्रै नभएर स्वतन्त्र बसेर गर्ने पूर्वी युरोपका मुलुकहरू पनि त्यही सोभियत रुसको लाइनमा गएका हुन्, धेरै किसिमको अवस्था रहेको हो। अब त्यो सोभियत युनियनको कुराको क्रममा युक्रेन त्यस्ता 15 राज्यमध्येको एउटा राज्य हो जो सोभियत रुसकै एउटा प्रान्त भएर बसेको थियो। अब त्यो चाहिँ युक्रेनमा यहाँ चाहिँ अहिले बुझ्नलाई पर्ने के भने दोहोरो कुरा, कोही मान्छे आँखा चिम्लेर युक्रेनका पक्षमा लागेछन्, कोही मान्छे देश नेता सबै चाहिँ रुसको समर्थनमा गएका छन्। यसमा अवस्था राम्ररी बुझ्नुपर्छ। यो अवसरको फाइदा अमेरिका र क्यापिटलिस्ट कन्ट्रीहरूले आफू पछाडि पर्दा पछाडि बसेर त्यहाँ चाहिँ चालखेल गरेको परिणति हो। यो चाहिँ त्यो 15 देशलाई सोभियत रुसलाई पतन गराउने र साम्यवादीबाट अन्त्य गराउने अभियानमा त्यसपछि निरन्तर 70 अमेरिका र क्यापिटलिस्ट कन्ट्रीहरू सोभियत रुसको पछाडि पतन गराउन मात्रै लाए। अब एल्सिनको गोर्बाचोभको पालामा आएर 90 चाहिँ सोभियत रुसलाई पतन बनाए, यी 15 देशलाई रुसबाट अलग पनि गराए, अनि साम्यवादी पद्धतिमा मल्टी पार्टी सिस्टम पनि इन्ट्रोड्युस गराए, र त्यो गराउनलाई अनवद्र रूपमा त्यस बेला पनि शीतयुद्ध भए पनि जासुसी K2 अमेरिका रुसमाथि अमेरिकन जासुसी जहाज कैयौँपल्ट उडे, त्यो जासुसी जहाजलाई सोभियत रुसले मार हानेर खसाल्यो, त्यो जासुसलाई जिउँदै पनि समात्यो। यस किसिमका लामो कथा, क्यापिटलिजम र कम्युनिजम बिचको लामो कथा। अब त्यो कथाको मूल पात्र हुन् हिरो हिरोइन भने जस्तो फिल्ममा भने जस्तो सोभियत रुस र अथवा अहिलेको रुस र युएसए, यी दुईवटा मेन नायिका हुन्। अब यो अवस्थाबाट आएकोमा चाहिँ अहिलेको अवस्था के हो भने त्यति गरेर अमेरिकाले त्यति छुट्याएर त्यति गरेर पनि सोभियत रुस पक्षका साम्यवादी पक्षका अथवा युरोपका स्वतन्त्र देशहरू समेत चुपचाप बसेनन्।
चुपचाप नबसेर के गर्यो भने युक्रेनलाई युक्रेन जो सोभियत युएसएसआरको ढोका अगाडिको मुलुक हो, आफ्नै मूल ढोका अगाडिको मुलुक हो, जुन मुलुकलाई चाहिँ अमेरिकाले चाहिँ नाटोको मेम्बर बनाउन खोज्यो अथवा अमेरिकन एलाइज बनाउन खोज्यो, अनि अमेरिकन एलाइज बनाउन खोजेपछि त्यो एलाइज रुसको एउटा मात्रै माग के हो भने अमेरिकन एलाइज बनाउन अमेरिकन पक्षधार बनाउन खोजेकोमा नाटोको मेम्बर नबन। त्यो युक्रेन हिजो जुन रुसकै एउटा प्रान्त थियो त्यो रुसलाई अमेरिकाको सोभियत रुसको रिक्वेस्ट भनौँ त्यस बेलामा के मात्रै भने नाटोको मेम्बर नबन, नाटोको मेम्बर बनेर तिमी बन्यौ भने सोभियत रुसलाई किनभने 70 वर्षदेखि भनौँ त्यो 70 वर्ष र पतन गराएको 3 दशक करिब 3 दशकपछिसम्म यसो यति लामो अवधिसम्म त्यो रुसको एगेन्स्टमा अमेरिकाका कैयौँ कुराहरू लागिरहेछ, अमेरिकाका जासुस लागिरहेको हुनाले त्यो सोभियत रुसमालाई खतरा हुन्छ। यो सोभियत रुसलाई चाहिँ अब सोभियत रुसलाई भनौँ अब रुसलाई आजको रुसलाई पनि खतरा हुन्छ, त्यसकारण नाटो ल्याएर त्यो रुसमाथि जासुस गर्ने र रुसलाई कमजोर बनाएर आक्रमण गर्ने थलो बनाउन हामी दिन्नौँ, त्यसकारण चाहिँ त्यसलाई नाटोको मेम्बर नबन भन्ने रुसको यति मात्रै अनुरोध हो। हजुर हजुर। अब नाटोको मेम्बर नबनी छोड्ने युक्रेनको कुरा, नाटोको मेम्बर नबनी नछोड्ने युक्रेन त्यस्ता त्यतातिर लाग्यो, युक्रेनलाई अमेरिकाले पछाडिबाट उचालिरहेको थियो, उचालिरहेको छैन भने 6,000 त सेना नै पठाइसकेका छ, मलाई चाहिएको पैसा दिन्छु, हतियार दिन्छु, युद्ध गर्नुपर्ने जम्मै तिमीहरूलाई दिन्छु भनेर त्यहाँ नाटोको सेनाको हुने भोलिको रूपको प्रारूप त गठन गरेर युक्रेनमा राखिसकेका छ। युक्रेनमा रुसले जसरी हमला गर्न बाध्य भयो त्यसको महत्त्वपूर्ण भूमिका अथवा त्यसको दोष चाहिँ अमेरिकालाई नै दिनुपर्छ कि अथवा रुसकै दोष हो, त्यसलाई कसरी? होइन, यसमा अलिकति रुसको दोष हो, मैले धेरै अमेरिकाको दोष हो भने यसलाई मात्रामा हाल्नुहुन्छ भने अमेरिकाको दोषलाई मैले 2/3 भन्छु, 66% अमेरिकाको दोष छ, 1/3 दोष चाहिँ रुसको छ। रुसको दोष के मात्रै हो भने उसले कूटनीतिक तरिकाबाट नाटोको मेम्बर बनाउन नबन, बन्यो भने म यो गर्छु भनेर त्यसलाई कूटनैतिक बहस गर्ने बेला बाँकी थियो, सल्लाह गर्ने बेला बाँकी थियो, हुन त वर्षौँदेखि नगर भनेर भनिरहेको थियो, तर उनले पनि युक्रेनले नाटोको मेम्बर नबढी छोड्ने, नाटो मात्रै होइन युरोपियन युनियनको पनि मेम्बर बन्ने भन्ने अवस्थामा नाटो र युरोपियन युनियनको मेम्बर भनेपछि त विश्व चाहिँ खुलेआमै दुई भागमा विभाजित हुने वातावरण बनिसक्यो। हजुर हजुर। अब साम्यवादी भनेर अहिले नभए पनि रसियन विश्वको एक समूहको नेतृत्व रुसले गर्ने र अर्को समूहको नेतृत्व अमेरिकाले गर्ने त्यो वातावरण बनिसक्यो। युरोपियन युनियन त अलमोस्ट अमेरिकाकै पक्ष हो, क्यापिटलिस्ट कन्ट्रिजको विचारमा जान्ने G20-भित्रका देशहरू त्यसमा पर्ने हुन्छ, त्यो हुनाले चाहिँ रुसले जुन चाहिँ वार्ता गरेर विश्व जनमत बनाएर त्यो चाहिँ नाटोको मेम्बर नबनाउने वातावरण बनाउनलाई थोरै समय खर्च गर्यो, धेरै समय खर्च गर्नु पर्थ्यो, हमला गर्नुभन्दा अगाडि खर्च गर्नु पर्थ्यो, जस्तै त्यस्तो त्यो अवस्थाको कुरालाई युक्रेनको सीमामा 1 महिनासम्म जुन सैनिक लगाएर राख्यो त्यहाँसम्म रुस ठिक भन्छु म। हजुर हजुर हजुर। किनभने गोली नचलाएसम्म त त्यो तर्साएर नहोस् भन्न चाहेको त हो नि, त्यो तर्साएर नाटो मेम्बर म बन्दिनँ भनेर भनोस् युक्रेनले भन्न मात्रै खोजेको, महिनौ दिनसम्म पनि युक्रेन पग्लेन, झन्झन जिद्दी गरेर गयो। त्यो युक्रेनको जिद्दी चाहिँ अमेरिकाले काम गरेका थियो, त्यसको पछाडि अमेरिकनको उत्साहमा अमेरिकाले पनि यदि युक्रेनमाथि आक्रमण भए हामी सपोर्ट गर्छौँ भन्ने हिसाबले अमेरिकाले त वक्तव्य दिइरहेको थियो नि, यदि युक्रेनमाथि रुसले आक्रमण गरे हामी सिधै सैन्य कारवाही गर्छौँ, युक्रेनमा हमला गर्नुभन्दा अगाडि अमेरिकाले त्यस्तो प्रकारको वक्तव्य जारी गरिरहेको थियो। यो इन अमेरिकाको त धेरै कुरा बोल्ने र गर्नेमा धेरै अन्तर हुन्छ अमेरिकाको, मैले अहिले बुझेअनुसार अमेरिकाले चाहिँ
त्यो नाटो मेम्बर बनिसकेपछि नाटो कन्ट्रीको लएर जसरी अफगानिस्तानमा हमला गर्यो, जसरी इराकमा गर्यो, इरान सिरियामा गर्यो, जहाँसुकै जति गरिरहेछ, त्यो चाहिँ गर्नलाई नाटो मेम्बर बनाउनुको पनि त्यही शक्ति लिनलाई, युक्रेनले पनि त्यही शक्तिको शक्ति बन्नलाई हो। नत्र युक्रेन आफै कमजोर राष्ट्र पनि होइन नि। युक्रेनले त अहिले वर्ल्डभरि आर्म एमिनेसन पठाइरहेछ। पाकिस्तानका सबै हतियारहरू, यो ठुला हतियारहरू त युक्रेनले पठाइरहेको छ। जस्तै युक्रेनमाथि रुसले हमला गरिसकेपछि अमेरिका लगायतका पश्चिमा देशहरूले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई तानाशाह, हत्यारा, जे व्याख्या विश्लेषण गरिरहेका छन्, रुसमाथि जस्तो प्रकारको प्रतिबन्ध निरन्तर रूपमा लगाइरहेका छन्, त्यसले ती पश्चिमा देशहरू विश्वलाई द्वन्द्वतर्फ धकेल्दैछ, तेस्रो विश्वयुद्धतर्फ धकेलिँदैछ भन्न सकिन्छ कि किन यो प्रकारको भूमिका निर्वाह गरिरहेका छन्? होइन, यो त तेस्रो युद्ध गर्छु भनेर अमेरिका पनि लागेको होइन, युरोपका देश पनि लागेका होइनन्। तर तिनले जे गरिरहेछन् त्यसको परिणति तेस्रो विश्वयुद्ध हुन सक्छ। अब त्यसको तयारीमा, तेस्रो विश्वयुद्ध हुन सक्ने सम्भावनाको तयारीमा, तेस्रो युद्ध भयो भने, अब नेपालको कुरा जोड्नुहुन्छ भने, अमेरिकाको लबीमा अथवा एमसिसीको पक्षधारको लिएर नेपाल पनि नाटोको मेम्बर बन्ने वातावरणमा नेपाल पनि त्यसमा गएको छ। नेपालले यति धेरै गल्ती, यति चाँडै यति ठुलो गल्ती गर्छ नेपालले भन्ने कुरा कसैले कल्पना गरेका थिएनन्। त्यो गल्ती युरोपियन युनियनका मुलुकहरूले पनि त्यही गल्ती गरेका छन्, अमेरिकालाई नेता मान्ने मुलुकहरूले पनि त्यही गल्ती गरेका छन्। त्यो गल्तीको थालनी भएको छ। अब नाकाबन्दी त सामान्य कुरा हो निस्तेज बनाउनलाई, त्यो नाकाबन्दी जस्तै हो, त्यो रुसले सिमानामा एक महिनासम्म रुसियन सेनालाई लगाएर खडा गरेर राखेको, त्यो पनि एक प्रकारको नाकाबन्दी जस्तै हो। हजुर हजुर। अब त्यो त्यसलाई नाकाबन्दीसम्मका कुरालाई चाहिँ गलत मान्न सकिन्न, किनभने कमजोर बनाउनलाई एउटा चाहिने कुरा हो अमेरिकाको। तर अमेरिकाले, मैले अहिले बुझेअनुसार, अमेरिकाले पहिले नाटो मेम्बर बनेपछि हतियारै जम्मै मेम्बर जम्मै ल्याएर या युद्ध नै रुससँग लड्नु परे पनि हामी लड्न तयार गरेन, जप्पै सहयोग गर्छु भनेर भनेको हुनुपर्छ युक्रेनसँग। त्यो भनेको कुरालाई अहिले अमेरिकाले बोली फेर्यो। तेस्रो विश्वयुद्ध हुने देखिएपछि अमेरिकाले के बोली फेरेको छ भने, हतियार सतियार हामी दिन्नौँ, तिमीलाई चाहिने पैसा दिन्छौँ, पैसो रकम दिन्छौँ, कति चाहिन्छ चाहिएको रकम दिन्छौँ, हतियार सतियार हामी दिन्नौँ भने जस्तो कुरा अहिले अमेरिका केही हतियारहरू त सहयोग गरिरहेको छ। त्यो त पहिले नै छ, 5-6 हजार त त्यहाँ गएर राखिसकेको छ। त्यो सामान्य अमेरिकन आर्मीले लैजाने हतियार छ। तर एटमिकसम्म ठुल्ठुला हतियारहरू जुन दिनुपर्ने हो, त्यो हतियार नदिएर पैसा दिन्छु भन्नेमा पैसा दिने धेरै मुलुकहरू त्यसको पछाडि राखिरहेछ। अब अहिले विश्वलाई मोटामोटी हेर्दा 1-2-3 गरेर विश्व चाहिँ यसमा देखिँदै, अमेरिकन पक्ष र रुस पक्षमा विश्व देखिँदै आइरहेछ। अब यो भनेको विश्वयुद्ध भयो भने को कता जान्छ भनेको, महाभारतको युद्धमा जस्तै, कुन देश कता लाग्ने भने जस्तै, कुन देश कता लाग्ने भन्ने वातावरणमा गएछ। यो वातावरणमा सबभन्दा राम्रो र बुद्धिमत्तापूर्ण काम अहिले धैर्य धारण गरेर इन्डियाले गरेका छ। इन्डियाले, तर नेपालले त्यो धैर्य धारण गर्न, नेपालले त खुलेरै भनिसक्यो युक्रेनमाथि भएको युद्ध रोक्नुपर्छ, युक्रेनको पक्षमा उभिएको देखियो नेपाल। होइन, नेपाल त युक्रेनको पक्षमा हुनु भनेको नाटोको पक्षमा हुनु हो। नाटोको पक्षमा हुने भनेको अमेरिकन लबीलाई समर्थन गर्नु हो। यसरी यति युद्धमा जाने भयो भने त्यो, यो नेपालले यो अहिले एमसिसीको सँगै गाँसिएर आएको एउटा कुरा के हो भने, नेपाल असम्म तटस्थ परराष्ट्र नीतिबाट उम्क्यो। यसको मतलब नाटोकै हाराहारीमा पुग्ने अवस्था आयो भने हिस्सा बनिसक्यो। एसिया पेसिफिकको कुरा त कन्फर्म भइसक्यो। हजुर। अब त्यो किसिमको, अब अमेरिकाले व्याख्या गरिदिनुलाई, दफा यति अनुसार यो हुन्छ भनेर भन्न मात्रै बाँकी छ। अब त्यो अवस्था आएकोमा, मलाई लागेको थियो एमसिसीको कुरामा पनि मलाई लागेको थियो, यति 12 सर्त तेर्साएपछि यो सर्त हामी मान्दैनौँ भनेर पहिले नै चिठी लेखेको अमेरिकाले, यो सर्त मान्दैन, यो सर्त मान्दैन होला, त्यसकारण अमेरिकाले यो एमसिसी नेपालले पास गरेको स्वीकार गर्दैन भन्ने मेरो धारणा थियो। यदि अमेरिकाले नेपालले पास गरेको एमसिसीलाई स्वीकार गर्यो भने,
अमेरिकाको लक्ष्य चीन विरुद्ध नेपालमा जग बनाएर युद्ध गर्ने लक्ष्यको लागि एमसिसी ल्याएको हो भन्ने पुष्टि हुन्छ। होइन, अमेरिकाले साँच्चै नेपालको गरिब देशको उत्थान गर्नलाई एउटा योजना दिन्छु भनेर ल्याएको भएदेखि यो अमेरिकाको पहिलेको चिठी अनुसार एमसिसी नेपालले पास गरेकोलाई अस्वीकार गर्छ। यो हाम्रो चाहिँ सिद्धान्तभित्र परेन, किनभने हामीले हुबहु जस्ता तस्तै पास गर्नुपर्छ भनेको त्यो पास भएन। त्यो शर्त सशर्त पास भयो, 12 शर्त समेत पास भयो, त्यसकारण त्यो सशर्त पास भएको कुरालाई हामीले मान्दैनौँ भनेर गयो भने त्यो नेपालको पक्षमा काम गरेको रहेछ, नेपालको गरिबी निवारण गर्नै काम गरेर रहेछ भन्ने बुझिन्छ। त्यो म अहिले पनि दोहोऱ्याउँछु, योभन्दा पहिले पनि मैले भनिसकेको छु टेलिभिजनहरूमा। अब त्यसकारण चाहिँ नेपालले युक्रेनको पक्ष लिने, अब एउटा त असंलग्न परराष्ट्र नीति भयो को निरन्तरता दिनको लागि कसैको पनि पक्ष लिन हुँदैन, पक्ष लिनुपर्छ नयाँ। नेपालले के भन्नु पर्थ्यो भने अहिले नेपालले चाहिँ युद्ध नगर, रुसले पनि नगर, युक्रेनले पनि नगर, युद्ध रोक, शान्ति कायम गर मात्रै भन्ने हो नेपालले। अब युक्रेन ठिक, सोभियत रुस बेठिक भन्यो भने भोलि चाहिँ नेपालले के खोजेको छ भने अहिले नेपालको शेरबहादुर देउवाको गभर्मेन्टको कामले असंलग्न परराष्ट्र नीति मात्रै खत्तम गरेन तर यसले चाहिँ हाम्रा मित्रहरू पनि हटाउने योजना गर्यो। नेपालको लागि सबभन्दा ठुला मित्र भनेको विकास निर्माणको लागि नेपालको योजना अगाडि बनाउन सबभन्दा ठुला भनेको कि सोभियत रुस हो कि चाहिँ चाइना हो। चाइना र सोभियत रुसले नेपालको आर्थिक उन्नतिलाई स्थायित्व दिनको लागि दियो, दीर्घकालीन आर्थिक उन्नति र बेसिक आधारका सहयोग गर्ने मुलुक हुन्। पूर्व पश्चिम राजमार्ग बनाउनेदेखि नेपालका बेसिक निर्माण नभएका उद्योग अनि बेसिक आधारमा आउने नेपालभित्र बाहिरबाट आयात भएर आउने वस्तुको उत्पादन नेपालमै गराउन सघाएको चिनले रुसले दुइटैले चिनी मिल बनाइदिया छन्। दुई बेसिक कुरा सबभन्दा ठुलो आयात गर्नुपर्ने चिनी मिलको कुरा हो, त्यस्तै गरेर नेपालको जुत्ता आयात गर्न नपर्ने गरेर जुत्ता कारखाना बनाइदिएका छन्, नेपालमा कपडा आयात गर्न नपर्ने गरेर कपडा कारखाना बनाइदिएका छन्, नेपालमा जलविद्युतको लागि बेसिक कुरा नेपालको प्रारम्भिक अवस्थामा नपुगेको अवस्थामा सबभन्दा पहिले जलविद्युतलाई ठुलो सहयोग गर्ने पनि सोभियत रुस नै हो। अब त्यस बेलाको अवस्थालाई हेऱ्यो भने चिन र रुसले नेपालको इकोनोमिक अवस्थामा जति माथि पुर्याउन सहयोग गरे त्यो सहयोग गरेको पछाडि त्यसलाई भत्काए त गरे, अमेरिकाले भत्काए, अमेरिकाको सरकार आउने दलीय सिस्टम ल्याउनलाई अमेरिकाको भित्रभित्र ठुलो भूमिका थियो, इन्डिया मार्फत इसाईकरण गर्न धर्मनिरपेक्षको अमेरिकाको ठुलो भूमिका थियो इसाई मुलुकहरू मार्फत, अनि त्यो कुरा त्यो पावरले गएर जब दलीय व्यवस्था आएर दलीय व्यवस्थामा उसले अमेरिकाको पक्ष धर्म सत्तामा गयो, खास गरेर भनौँ अहिलेकै शेरबहादुरको अवस्थामा सत्तामा गयो, दलीय व्यवस्थाको यस किसिमको अवस्था सत्तामा यो अहिले जसरी अहिले यो कुरा मैले सक्न दिनुहोस्। हजुर हजुर, अब यो चाहिँ सत्तामा गएपछि यिनीहरू सत्तामा गएपछि त्यो सोभियत रुसले र चाइनाले अथवा चाइनिया कन्ट्री मुलुकहरूले गरेकोलाई पहिले भत्काउने कामको योजनामा त्यसको नेतृत्व कसले लियो भने नेपाली काङ्ग्रेसले लियो र त्यसलाई भत्काएर लथालिङ्ग बनाएर गयो, जुन देशको आजको पनि खाँचो छ र प्रतिफल हामीले त्यही तिनै देशहरूबाट अहिले आयात गरेर अहिले व्यापार चाहिँ घाटा, जुन चाहिँ व्यापार घाटा छ त्यो नेपालको कुल राजस्वभन्दा व्यापार घाटा ठुलो छ, त्यो घाटा हुनुमा तिनै उद्योग धन्दालाई ध्वस्त बनाएको कारणले। अब त्यस्तो ध्वस्त बनाउनलाई सहयोग गर्ने अमेरिकाले नेपालको गरिबी निवारण गर्छु र नेपालको आर्थिक उन्नति गराउनुको निमित्त म फेरि यो सहयोग दिन्छु, रुसले दिएको टोटलभन्दा अमेरिकाले दिएको टोटल के अरे चिनले दिएको टोटलभन्दा अमेरिकाले धेरै दिन्छ भनेर यो चाहिँ वातावरणमा चाहिँ अहिलेको शेरबहादुर सरकारलाई झुकाउनु यो किसिमको गर्नुको अवस्था हो भने अब मैले शेरबहादुरका ज्योतिषले भनेछ ऊ सातौँ पटकसम्म प्रधानमन्त्री हुन्छन्, अहिले पाँचौँ पटक भएछन्, छैटौँ पटक प्रधानमन्त्री भए भने
जनताले भोट हाले यसैलाई, नेपाली जनता पनि त भेडो तरिकाको छ, जो बदमास हो त्यसैलाई भोट हाल्ने गरेको अहिलेसम्म इतिहासले देखाउँछ, यसैलाई भोट हालेर यसैलाई सरकार बनायो भने नेपालको असम तटपरराति सत् समाप्त हुन्छ, नेपाल नाटोको मेम्बर हुन्छ, नेपाल चाहिँ अमेरिकाको पुच्छर हुन्छ, त्यो भयो भने इन्डिया जस्तो तटस्थ पनि नेपाल नभएर विश्वलाई तटस्थ बनाएर विश्वलाई ध्रुवीकरणबाट जोगाउन नेतृत्व लिएको महेन्द्रले नेतृत्व लिएको अब त्यो महेन्द्रको पालामा भएको चाहिँ असंलग्न तटस्थ सङ्गठनको सङ्गठनै त्यस बेला त्यो तरिकाबाट भएको त्यसको सदाको लागि अन्त्य हुन्छ, नेपाल अमेरिकाको एउटा सेटेलाइट हुन्छ र नेपाली जनताले चाहिँ त्यो नेपाललाई लन्चिङ प्याड बनाएर अमेरिकाले यो कम्युनिस्ट कन्ट्री हिजोको कम्युनिस्ट कन्ट्री शक्तिशाली दुईवटा कुरा कम्युनिस्टलाई शून्य बनाउने कम्युनिजमलाई विश्वबाट निकाल्ने एउटा त्यो निकालोस् त्यसमा आपत छैन तर विश्वबाट एक ध्रुवीय बनाएर फेरि विश्वलाई अमेरिका मातहतको एउटा चाहिँ उपनिवेश सोकल्ड उपनिवेश बनाएर राख्ने जुन वातावरणको सिर्जना भएछ त्यो वातावरणमा चाहिँ जुन शेरबहादुरले सघाइराखेको अहिलेको सघाएको वातावरण देखियो एमसिसी पनि गलत तरिकाबाट गलत ठाउँमा गलत पद्धतिबाट आयो त्यो आउनुभन्दा उनलाई नै अमेरिकाले अदालतबाट पार्लियामेन्टबाट होइन कि अदालतबाट उनलाई स्थापना गराउन बनाइदियो अमेरिकाले बनाइदियो त्यो अमेरिकाको त्यो जस लिनलाई एमसिसी पास गरिदियो एमसिसी पास गरिदिएर अहिले युक्रेनलाई समर्थन गर्नु भनेको त्यो चाहिँ नाटोको मेम्बर हुँ भोलि नाटोको मेम्बर हुन्छु भनेको एसिया पेसिफिकको सदस्य भएँ भनेको अब यो अवस्था अहिले नेपालमा आउनुको पछाडि नेपालको भविष्यलाई एउटा अन्धकारमय बनाउनु वातावरण जस्तो हुन्छ नेपालमा युक्रेनको कुरामा चाहिँ युक्रेनको कुरा जहाँसम्म छ यो मैले इतिहास जुन भने युक्रेनको पनि गल्ती छ अमेरिकाको पनि गल्ती छ अमेरिकाको गल्तीको कारण युक्रेन फँसेको छ युक्रेनलाई अमेरिकाले फँसाइदिएको हो र युक्रेनलाई अमेरिकाले छुँदै नछेको भए रुससँग मित्रता कायम गरेर बस्थ्यो नि त हिजो बसेकै देश हो नि अलिकति हामीले यो अमेरिका देशको व्याख्या विश्लेषण गर्दाखेरि अलिकति फराकिलो ढङ्गले हेर्दाखेरि अमेरिकाको जस्तो प्रकारको इतिहास छ उसको जस्तो प्रकारको रणनीति छ उसले आतंकवादको पनि आफै सृजना गर्ने र त्यो देशमा गएर शान्तिको नाममा त्यहाँका लाखौँ जनतालाई मारेको जस्तै अफगानिस्तानको कुरा गर्ने हो भने झन्डै 4 लाख अफगानिस्तान नागरिक उसले माऱ्यो इराकलाई ध्वस्त बनायो त्यस्ता धेरै देशहरू ध्वस्त बनाए यो अमेरिका अहिले युक्रेन पनि अमेरिकाको उक्साहटमै लडिरहेका छन् त्यहाँका नागरिकहरू मरिरहेका छन् ध्वस्त भइरहेको छ युक्रेन अमेरिका रइन्जेल विश्वमा कहिले पनि शान्ति नहुने अवस्था देखियो कि कसरी अलिकति यसलाई फराकिलो ढङ्गले हेर्दाखेरि अब यसलाई फराकिलो ढङ्गले हेऱ्यो भने अमेरिकाको इकोनोमिक पोलिसी जुन छ हजुर त्यो पोलिसीमा विश्वका मान्छे कस्तो किसिमको हुन्छ भने अब पैसा तिरेर होटलमा मस्तसँग रक्सी खाने कुरा राम्रो हो भनेर हिँड्ने अनि यो च्यातिएको प्यान्ट यो गरेर सबभन्दा महँगो च्यातिएको प्यान्ट लगाएर हिँडे भने असल मान्छे भएँ भन्ने यस किसिमको नकारात्मक भौतिक उपभोक्तावादी सोचलाई प्रश्रय दिने इकोनोमी पोलिसी पश्चिमी मुलुकले ल्याए जसलाई सामान्य मान्छेले उदार अर्थनीति भन्छन् लिबरल इकोनोमी भन्छन् सामान्य मान्छेले यसलाई चाहिँ लिबरल इकोनोमी भने पनि त्यो लिबरल इकोनोमी भए नभएर उपभोक्तावादी निजीकरणको आधारमा विश्वका गरिब देशलाई चुसेर धनी देशले झनधनी हुने वातावरण बनाउने पद्धति हो त्यो इकोनोमी पद्धतिलाई नेपाली काङ्ग्रेसले अमेरिकाको नेपाली काङ्ग्रेसको गिरिजा सर प्रधानमन्त्री भएको बेलामा यो चाहिँ रामशरण महतले
ड्राफ्ट गरेर त्यसलाई नेपालमा भित्राइसकेपछि नेपालमा प्रो अमेरिकन त्यो बेला गिरिजाको पहिलो प्रधानमन्त्री कालदेखि नेपाल फसेको हो र नेपालले साम्यवादीका बिउ पनि नराख्ने भनेर उद्योग धन्दा कल कारखाना रोजगार सबै ध्वंस बनायो, जसको कारणले आज चाहिँ नेपालको कुल जनसङ्ख्याको काम गर्न सक्ने क्षमता मध्येका 66% युवा विदेश जाने वातावरण गरिरहेको छैन। जस्तै अमेरिकाले शान्तिको नाममा 100 देशमा उसले आफ्नो सेना पठाएको छ। तपाईले भनेकै कुरामा म आउँदैछु, माथिबाट नजानुस् न सताईबाट। तपाईले भनेको कुरामा त्यो अर्थनीति जबसम्म रहन्छ तबसम्म अमेरिकाले चाहिँ विश्वको सम्पत्ति लुटेर अमेरिकामा लैजान्छ। विश्वको सम्पत्ति लुटेर ल्याएपछि त्यही सम्पत्तिलाई आर्म एमिनेसनमा एटमिक हात हतियारमा परिणत गर्छ र तिनको व्यापार विश्वमा गर्छ, फेरि विश्वमा युद्ध बनाएर त्यो हतियारको व्यापार गर्छ, फेरि पैसा अमेरिकामा जान्छ। अनि इकोनोमिक पोलिसी कस्तो छ भने आजको 50 वर्षपछि अब विश्वमा अमेरिकाका 20 अमेरिकाका निजीकरण गरे भने मेन 20-10 बा अमेरिकाका चाहिँ बिन लादेन जस्ता अथवा यो सरी बिन लादेन नभनौँ अमेरिकाका बिलियोनर्स जुन अमेरिकाका धनाढ्य छन् ती धनाढ्य बिल गेट जस्ता धनाढ्यहरू अमेरिकामा 10 धनाढ्यकोसँग विश्वको सबै सम्पत्तिको चाहिँ 80%सम्म सम्पत्ति पुग्छ र विश्व नै गरिब हुन्छ। नेपाल धनी हुँदैन, नेपाल पनि गरिब बन्ने भित्र जान्छ। त्यो इकोनोमी सिस्टम जुन देशले मानेका छन् त्यो इकोनोमी सिस्टमले केवल धनीले मात्र अथवा यी देशभित्र पनि जो करोडपति छ त्यसले जो अरबपति छ त्यसले करोडपतिको शोषण गर्छ, करोडपतिले लखपतिको गर्छ, लखपतिले हजारपतिको गर्छ, हजार रुपियाँ कमाउने ज्यामी कुल्लीको लेभलले अरूको घरमा दास भएर बसेर पेट पाल्नुपर्ने हुन्छ। उसको घर पनि हुन्न, जग्गा पनि हुन्न, जमिन पनि हुन्न, उद्योग पनि हुन्न, व्यापार पनि केही पनि हुन्न। त्यसो हुनाले सबभन्दा तल्लो तहको मान्छे सबभन्दा बढी शोषित हुन्छ। अब अहिले चाहिँ मजदुर किसानको पक्षमा भन्ने मान्छेको साम्यवादी व्यवस्थाबाट ल्याएको साम्यवादीहरूले यसलाई समर्थन गरेर यस्तो मैले भनेको यो सबै कुरालाई नेपालमा समर्थन गरेर जानु उनीहरूको नीति स्वार्थ उनीहरूको त्यो क्रूर आर्थिक नीति उदार आर्थिक नीतिले नेपाललाई विपन्न बनाएर विश्वका धनी देशलाई धनी बनाउनेतिर गइरहेछन्। यो लामो सोच भएको कुनै अर्थविद पनि नेपालमा देखाएको छैन। उनीहरूले त्यो लिबरल इकोनोमी र निजीकरणको अर्थको लामो कुरा बुझाएको छैन। अहिले मात्रै तत्कालै देखिने जाने एउटा पुस्तामा मात्रै होइन, 2-2.5 पुस्तापछि चाहिँ देश कुनै पनि देश नेपालमा होइन गरिब देश मैले अघि भने अरबपति खरबपति अरबपति घट्दै आएर सतल्लो तहमा चाहिँ 80-90% मान्छे त्यो गरिब घरबार विहीन रोजगार विहीन भएर बस्ने हुन्छ। त्यसो हुनाले लिबरल इकोनोमीको मैले निजीकरण र लिबरल इकोनोमीको मैले म साम्यवादीलाई समर्थक गर्ने मान्छे हुँ। अलिकति यो जनताले बुझ्ने भाषामा अमेरिकाको आजको पोलिसी के प्रष्ट रूपमा देख्यो भने आतङ्कवाद आफैले सृजना गर्ने, त्यो आतङ्कवादलाई नियन्त्रण गर्नको लागि अमेरिकी सेना पठाउने, त्यो सेनाले त्यहाँका लाखौँ जनता मारिदिने, विकास गरिब देशहरूमा विकासको नाममा जाने, त्यहाँ गएर चाहिँ स्रोत साधन कब्जा गर्ने, त्यो देशलाई गरिब बनाउने, यस्तो प्रकारको जुन अमेरिकाको आजसम्मको लामो पोलिसी देखियो र उसले विश्व शान्तिको लागि पनि कुरो गर्ने तर आतङ्कवाद फैलाइरहने विश्वलाई अशान्त बनाइरहने यो जुन अमेरिकाको पोलिसी छ यो कहिलेसम्म जान्छ? यसैको आजको युद्ध द्वन्द्व भनेकै युक्रेनको द्वन्द्व हो, त्यसकारणले रुसले युक्रेनमाथि युद्ध गर्न बाध्य भयो भन्ने प्रकारको पनि अहिले पछिल्लो घटनाक्रमले पनि सङ्केत गरेको देखिन्छ। अमेरिका संसारको सबै पुँजी अमेरिकामा बनाइसकेपछि अमेरिकाको चाहना भने विश्वका सबै देश अमेरिका सबै देशको मालिक अमेरिका हुनुपर्छ। अमेरिका विश्वको लागि चुनौती हुने भयो नि, विश्वलाई अमेरिकाको कारणले गर्दाखेरि नै तेस्रो विश्वयुद्ध नहोला भन्न सकिने अवस्था देखिएन, किनभने
रुसी विदेश मन्त्रीले भनिसकेका छन् तेस्रो विश्वयुद्ध हुने प्रबल सम्भावना देखियो यदि तेस्रो विश्वयुद्ध भयो भने है त्यो कुरालाई त मैले फोरकास्ट गरेको त्यो भयो भने अहिले चाइना रुसको समर्थनमा गइसकेका छ हजुर अब चाइनाका समर्थनमा रहेको पाकिस्तान जस्ता देश चाइनाको समर्थनमा जान्छन् चाइनाको समर्थनमा जाने चाहिँ अब मध्य मिडिल इस्टका धनी देशहरूले अमेरिकाबाट 23 अरब डलर को हतियारलाई पैसा बुझा लिने सम्झौता गरेको अब त्यो रुसको पक्षमा जाने भएको हुनाले अब उसले चाहिँ त्यो सम्झौता क्यान्सल अमेरिकासँग क्यान्सल गरेका छ विश्वयुद्धको नजिक चाहिँ अवस्था आएको छ यस्तो युद्धको अवस्थामा चाहिँ युद्धमा समाहित हुने भन्ने अवस्थामा नेपाल गएकोमा मलाई चिन्ता छ अरू त्यो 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 विश्वयुद्ध भएर बस्यो भने चिन्ता छ अब यो अवस्था आयो भने नेपालले चाहिँ त बरु बुद्धि पुर्याएर के गर्नुपर्थ्यो भने विश्वयुद्धै भएर भाग लिने अवस्था आएको भए नेपाल असमलन तटस्थ परिस्थितिमा कायम भएर कतै पनि नलागेर अनि लाग्नै पर्ने अवस्था आएर बाध्यता भएर भएको भए एउटा सशर्त चाहिँ जब इन्डिया र चिन दुईतिर विभाग भएर गए भनेको अवस्थामा भयो भने ग्रेटर नेपाल जसले फिर्ता गरिदिन्छ त्यसपछि हामी लाग्छौँ भनेर त्यो पक्षको धर्म चाहिँ नेपालले बरु चाहिँ त्यसमा समावेश चाहिँ हुनु पऱ्यो भने त्यो अर्थमा हुन सक्ने अवस्था थियो अब नेपालको सुगौली सन्धि पूर्वको नेपाल यथावत कायम गर्ने अवस्थालाई दीर्घकालीन योजना बनाएर मात्रै रणनीति बनाउनु पर्ने अब नेपालको सेना मलाई आजकल लाग्छ नेपालको सेना जब दरबार हत्याकाण्ड भएपछि काण्डमा संलग्न भएका सेनाका मान्छेहरू समेत प्रत्यक्ष परोक्ष अपरोक्ष रूपमा संलग्न भएको देखिएपछि नेपाली सेनाप्रतिको आस्था मेरो त्यस बेलापछि टुटेको हो अहिले नेपाली सेनाले गर्नुपर्ने अवस्था अहिले पनि थुप्रै गर्नुपर्ने अवस्था भएर पनि सेना नेपालको प्रहरी जस्तै भएर अलमोस्ट प्रहरी जस्तै भएर बसिया छ केही पनि काम गरेका छैन कुनै यसले गर्छ भन्दा 3-4 चाहिँ सिएनसी फेरिसके तर नेपाली सेनाले नेपालकै लागि पनि काम गरेन अब अरूको लागि काम गर्नुपर्ने कुरा अमेरिका नेपालको सेना प्रो अमेरिकन भयो भन्ने कुरा त त्यस्तो अब्जस लागेको सेनाध्यक्ष चाहिँ नेपालको अमेरिका गएर बसिया छन् नि त अब त्यो भनेको प्रो अमेरिकाले सेनाभित्र नै हात हालिसकेका रहेछ र सेनालाई दरबार हत्याकाण्ड हुनेमा चाहिँ विदेशी र स्वदेशी समेत मिलेर हत्याकाण्ड गराए रहेछन् भन्ने कुरा त यसबाट नै साबित भइसकेका छ अब तपाईँले भनेको टेरोरिज्म त्यो अमेरिकाले मात्र होइन लोकल अवस्था अमेरिकाले ठुला देशको लागि टेरोरिज्म गरेको सुरुवात त अमेरिकाले सिआइए जब गर्यो त्यसपछि सिआइएको कारणले त्यसको काउन्टर गर्न रसाले टेरोरिज्म गर्न केजिबी रसाले गठन गर्यो अब केजिबी रसाले गठन गरेर सिआइए गर्दाखेरि पाकिस्तानले पनि हरेक देशले त्यस्तो किसिमको टेरोरिज्मको गतिविधिको ट्रेनिङ दिन सक्ने वातावरण भयो र अहिले रुसले जुन चाहिँ युक्रेनमाथि गरेको छ त्यो अलमोस्ट स्ट्राइक थियो त्यो वारमा विश्वयुद्धमा जाने थिएन जसरी इन्डियाले पाकिस्तानमा स्ट्राइक गरेको थियो नि इन्डियाले पाकिस्तानमा स्ट्राइक गरेकोलाई वार मान्ने हो भने रुसले युक्रेनमा गरेको पनि वार भन्नुपर्थ्यो रुसले वार भनेकै छैन त्यसलाई चेतावनी मात्रै दिएको भनेको छ तर पश्चिमा देशहरूले त खुलेर नै पश्चिमा देश त उसको विरोधी छ जे पनि बोल्छ नि त्यो विरोधीले भनेको कुरालाई हेर्ने भनेकै आफूले एनालाइसिस गर्न पर्यो अब यो रुस र युक्रेन बिच भइरहेको जारी युद्धको विषयलाई लिएर चिन र भारत तटस्थ बस्यो तर नेपालले यति चाँडो प्रतिक्रिया जनायो युक्रेनको पक्षमा त्यो एमसिसीको कारण हो एमसिसी पनि पास गर्यो विरोध एमसिसीको कारण हो एमसिसीको कारण यो घोषणा गरेको अथवा अब जुन गिरिजाको पालामा इन्डियाको राजदूतले जसरी शासन गर्थ्यो शेरबहादुरको पालामा अमेरिकाको राजदूतले त्यसरी शासन गरिरहेछ यो सबै त अमेरिकन राजदूतले गरिरहेछ अमेरिकाको त्यो मिनिस्टरको कुरा छोडिदिनु मर्यादा त यति तल छ कि एउटा उपसचिव सरहसँग प्रधानमन्त्रीले भेट हुन्छ अहिले पनि त्यति जनताले भनेका छन् यसरी नभेट भन्दा नि त्यहाँको परराष्ट्र मन्त्रीसँग डाइरेक्ट नेपालको प्रधानमन्त्रीले एक्जिक्युटिभ पावर गर्ने जुन राष्ट्रपतिभन्दा पावरफुल छ त्यसले फोनमा कुरा गर्छ परराष्ट्र मन्त्रीसँग कुरा गरेर भन्नु पर्थ्यो नि त बरु परराष्ट्र मन्त्रीलाई यो यो बोल यो नबोल भनेर भन्नु पर्थ्यो नि त
अब यस्तो यस्तो चाहिँ मतिहारा हुतिहारा असक्षमता देखाएर देशको गौरवलाई माटोमा मिलाउने काम राज्यले गर्ला भन्ने मैले कल्पना गरेका थिएन। नेपाललाई चाहिँ कुनै ध्रुवीयकरण गरेर दुईतिर विभाजन गर्ने जुन काम, विभाजन त यो त अमेरिकाको पोलिसी हो। हजुर हजुर, अमेरिकाको पोलिसी त त्यही पोलिसी अन्तर्गत दरबार हत्याकाण्डमा संलग्न पश्चिमाको हात छ। दरबार हत्याकाण्डपछि गएर 46 सालमा राजालाई संवैधानिक बनाउनुमा पश्चिमाको हात छ। त्यसपछि धर्मनिरपेक्ष बनाउनुमा हात छ, अनि सङ्घात्मकता बनाउनुमा हात छ, अनि जातिमा विभाजन गरेर जातीय राज्य बनाउनुमा हात छ। त्यो त भइ नै सक्यो, अब भइ नै सक्यो, अब भएर चेत्दै नचेत्ने त यति भइसक्यो। देश कमजोर भइसक्यो, विपन्न भइसक्यो, गरिब भइसक्यो, हरेक दिन यति महँगो छ कि थाहा छँदै छैन। अब गाडीमा पेट्रोल किन्न नसक्ने अवस्थामा पेट्रोलको पैसा विदेश जान्छ, गाडी जति पनि ल्याउन पाउने बनाइरहेछ, गाडीमा एउटो गाडी नेपालमा बन्दैन, नेपालमा बनेर विदेशमा चिन इन्डियामा निर्यात गर्नुपर्ने मूल्य। त्यो भन्दा पनि डाक्टर साहब अलिकति अप्ठ्यारो अवस्था कस्तो आयो भने एमसिसी अनुमोदन भइसक्यो र नेपाल सरकारले खुलेर नै हामी अमेरिकी कित्तामा उभिसकेका छौँ, भोलि युद्ध भयो भने हामी अमेरिकाको पक्षबाट नै युद्ध लड्छौँ भन्ने प्रकारको सङ्केतहरू बाहिर आउन थालिसकेका छ। युक्रेनमा भइरहेको युद्धको विषयलाई लिएर सरकारले दिएको प्रतिक्रियाले पनि यो कुरा प्रष्ट गर्छ। यस्तो परिस्थितिमा अब मानौ न तेस्रो विश्वयुद्ध भयो भने के हुन्छ र एमसिसी अनुमोदनपछि चिन र रुसले, विशेष गरी चिनले अब कस्तो प्रकारको भूमिका निर्वाह गर्छ, कस्तो प्रकारको तयारी गरिरहेको छ, अब के हुन्छ त? यो अलिकति डरलाग्दो अवस्था अब आयो भन्छन्। अनि डरलाग्दो अवस्था अब आएको भन्ने कुरा हामी त विश्लेषण गर्ने मात्रै हो। हजुर, चिनले धेरै माइक्रो हिसाबबाट एकदम अति सूक्ष्म हिसाबबाट अध्ययन गरिरहेको छ। नेपाल चिनको लागि केही पनि होइन, नेपाल अमेरिका जाओस् कि इन्डियासित जाओस् कि बेलायतसित जाओस्, चिनलाई त नेपालको सेना पनि देखाएको छ। नेपालका नेपालमा बहादुर भएका त्यो सेकेन्ड वर्ल्ड वारमा चाहिँ देखिएका बहादुरीको हिसाबले बेलायत र इन्डियामा लडेर राखेको ती नेपाली युवा अहिले पनि बेलायती र युवाका सम्पत्ति हुन्। अब त्यो अवस्थामा यसलाई बाटो, ठिक बाटो, तपाईँले सोधेको प्रश्नको ठिक बाटोमा ल्याउने एउटा उपाय नेपाली जनता हुन्। अब नेपाली जनताले स्थानीय चुनावदेखि अर्को एक वर्षभित्र नेपालको चुनाव हुन्छ, यी चाहिँ एमसिसी पास गर्ने जस्ता यी दास भएका, इन्डियाको दास, अमेरिकाको दास, युरोपका दास हुने जति दल छन् ती दललाई जनताले चाहिँ पहिलो चरणमा दलमा चुनाव तिनीले यसमा सही गर्ने जति सबैलाई चाहिँ भोट नदिएर ती पार्टीहरू कसैलाई पनि सत्तामा बस्ने, दुईवटा तिनवटा पार्टी मिलेर पनि सत्तामा बस्न नसक्ने वातावरण गरेर जनताले भोट हालेर यिनीहरूलाई पराजय गराए भने नेपाली जनता महान हुन्छन्। त्यस बेलामा नेपाली जनताले देश जोगाउँछन्। होइन, नेपाली जनताले तिनीसँग प्रशस्त लुट्यो पैसा छ, त्यो पैसा लिएर पैसाको आधारमा भोट दिन्छन् भने अब पैसा त यिनीहरूको कमी छैन, किनभने अमेरिकाले त चुनावमा शेरबहादुरलाई जिताउनलाई अमेरिकाले एउटा शेरबहादुरको लागि 1 अरब खर्च गरिदिन सक्छ। यो सिस्टम अब त्यो सिस्टमलाई बुझेर नेपाली जनताले चाहिँ यिनीहरूलाई सत्ताबाट बाहिर बनाउने योजना नेपाली जनताले बनाउनु पर्यो। नेपाली जनताको कुरा त एउटा कुरा भयो, यो सिस्टम यति विकृतिको चरम अवस्थामा पुगिसकेका छ, फेरि अगाडि बढ्छ, यो निरन्तर अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ सिस्टम? होइन, यो जनता भ्रष्ट नहुने हो भने त यिनीहरू पतन गरेर जनताले यहीँ त्यही आउँदै चुनावमै चिमटेर फालिदिन सक्छन् नि जनताले। जनतै भ्रष्ट भएर पैसा लिएर भोट हाल्यो भनेदेखि त्यो अमेरिकाले किनेको किनै पार्टीले, पार्टी अमेरिकाले पार्टी किन्ने, पार्टीले भोट किन्ने, किनेको किनै गरेर आयो भने त त्यो दोष, यो जम्मै विकारको दोष त आम जनतालाई जान्छ। होइन, एक तहको जनतामा त के छ भने यो प्रकारको अशान्त, यो प्रकारको गरिबी, यो प्रकारको व्यथिति हुनुभन्दा त बरु अमेरिकाले लगिदिएको राम्रो भन्ने पनि त एक तहका जनता छन् नि नेपालमा। अमेरिकाले चाहेको त्यही हो नि, क्रिस्चियनाइजेसन गराउन। जनताको भोटिङको त के कुरा भयो त त्यसो भए त? जनताले निर्वाचन मार्फत उनीहरूलाई बहिष्कार गर्ने अथवा पराजित गर्ने यो प्रक्रियाबाट त सम्भव देखिन्न नेपालको जनताको चेतनाको तह यी यावत विषयलाई हेर्दा। होइन, अब त्यो नसकेर जनताले नै नगर्ने हो भने त अरू गर्ने त कोही पनि छैन।
अब देशलाई नेपाली भरका नेपालीले सिक्किम सिक्किमका भोटानीले इन्डियामा मिसाए बरु राम्रो भनेर भोटाले सिक्किमका जनताले भोट त हाले नि अल्टिमेटली. अब त्यस्तो नेपाली जनताले नि त्यसै गर्छन् भने कसको के लाग्छ? हामीलाई त देशको माया छ, देश स्वतन्त्र सार्वभौम रहिराखोस्. दुईटा विश्वयुद्धमा चाहिँ कहिल्यै पराजित नभएको नेपाल, वैदिक संस्कार सभ्यताको धनी नेपाल, अब विश्वमा हाम्रो जस्तो उच्च कल्चर संस्कार संस्कृति भएको अर्को देशै छैन, विश्वमा प्राकृतिक वैभवले भरिपूर्ण भएको हाम्रो अर्को देशै छैन, आजसम्म स्वतन्त्र सार्वभौम भएको मुलुकलाई चाहिँ शेरबहादुर देउताले अमेरिकनकरण गरे, गिरिजाले इन्डियनकरण गरिदियो. यी दुईवटाले मात्रै देशलाई बर्बाद गर्ने काम गरे. अब तिनैको ती ठिक छन् र तिनैको पछाडि लागेर जनता जान्छन् भने हामीले कराएर के गर्न सक्छौँ? अब के हुन्छ त, एमसिसी अनुमोदन भयो, अमेरिकाले एमसिसी अनुमोदन भइसकेपछि अब कार्यान्वयन हुन्छ भन्ने हिसाबले प्रतिक्रिया पनि जनाइसक्यो र त्यो प्रोजेक्ट अगाडि त्यो प्रक्रिया जमाएर काम थाल्यो भने अमेरिका एन्टी चाइनाको लागि एमसिसी लिएर आएको प्रमाणित हुन्छ. के गर्छ चाइनाले त्यसपछि? चाइनाको जे रुसतिर गरिरहेछ त्यही चाइनातिर गर्छ. चाइनालाई सम्पन्न हुनुबाट कसरी तान्ने, चाइनालाई धनी हुनुबाट कसरी तान्ने, चाइनाको विज्ञान उसलाई कसरी विच्छेद गर्ने, यी कुराहरूको लाग्ने जे जे तरिकाबाट लाग्न सकिन्छ त्यही त्यही तरिकाबाट लाग्छ. यो आज विश्व परिस्थितिमा जस्तो प्रकारको तनाव अवस्था सिर्जित भएको छ, यो यही ढङ्गले अगाडि बढ्छ कि अथवा यो विश्वमा शक्तिहरू दुईटा गीतामा ध्रुवीकृत भइसकेपछि यो समस्याको समाधान एउटा विस्फोटपछि मात्र समाधान छ, विस्फोट भएर मात्र यसको समस्याको समाधान हुन्छ? समाधान छैन. अहिले वर्ल्डमा चाहिँ अब समाधान भनेको वर्ल्डको अहिले आजसम्म वर्ल्डभरि भएको सम्पत्ति, वर्ल्डभरि भएको शिक्षा, वर्ल्डभरि भएको पद्धति जुन छ त्यसको विनाश चाहिँ एटम बमदेखि लगाएर यो सबै आणविक हतियारहरूको अब भएको युद्धमा चाहिँ त बन्दुक लिएर गोली लिएर खुकुरी लिएर त हुँदैन. अब भयो युद्धमा चाहिँ कि पानी मुनिबाट हुन्छ कि हावा माथिबाट हुन्छ. पानी मुनि र हावाको भयो भने अब त्यसमा कहिलेकाहीँ एउटै बमले देशै ध्वस्त पार्न नि सक्छ, एउटै आणविक हस्तीले त्यो भने केमिकल रियाक्सन भएर त्यसमा आयो भने विश्वमा प्राणी मानव जाति मात्रै होइन भयभरका विश्वका प्राणीकै विनाश भएर एउटा मरुभूमिमा परिणत हुन सक्ने वातावरण आउँछ. त्यो महाप्रलय हाम्रो पूर्वीय सभ्यतामा त्यस्तोलाई महाप्रलय भन्छ. लिभिङ थिङ नै सबै विनाश हुन्छ, पृथ्वी चाहिँ मरुभूमिकरण भएर हुन्छ, केही हुन्न पृथ्वीमा. अहिले चाहिँ बृहस्पति जस्तो छ, अहिले मङ्गल ग्रह जस्तो छ, त्यस्तै पृथ्वी पनि त्यस्तो एउटा ग्रह हुन्छ. अब त्यो ग्रह भएपछि पृथ्वीमा सबैको दुःख एकैचोटि अन्त्य हुन्छ. कसैमा कोही दुःखी प्राणी पनि बाँच्दैन, त्यसपछि कोही पनि बाँच्दैन, पृथ्वी नै ध्वस्त हुन्छ. सानो एउटा एटमले चाहिँ लिएर गएर नागासाकी र उसमा जापानमा दुईवटा सानो एटम अमेरिकाले छोडेको यत्रो वर्षसम्म मरुभूमिकरण, त्यो प्रकारको भूल किन निर्वाह गर्दैछ? त्योभन्दा त करोड गुणा शक्तिशाली अहिले बनाइसकेका छ. जम पानी मुनिबाट जाने पनि बनाएछ, माथि आकाशबाट जाने पनि बनाएछ, त्यो जानेलाई छेक्ने पनि बनाएछ. छेक्नेले पनि एउटो फुस्केर गयो भने त सिधै हाल्यो. पृथ्वीलाई नै ध्वस्त बनाउने कार्यमा किन संलग्न छ अमेरिका, किन यसरी? त्यो अमेरिका त्यही बेला चाहिँ विश्वका नेताहरूलाई दोष दिन्छ यसमा. जुन बेला अमेरिकाको अब यहाँनिर चाहिँ बुझ्नु पर्ने दुईवटा कुरा हो, एउटा त्यो विश्वले आणविक हतियार मुक्त भनेर युएनओले गराइराखे होला, एउटा अमेरिकाले राख्न पाउने अरू कसैले राख्न नपाउने भनेर अमेरिकाले सयौँ युद्ध लड्यो नि त, इरानसित लडेको नि त्यही आणविक हतियारको युद्धको लागि हो, सबै कन्ट्रीसँग त्यही लडेर अमेरिका लड्यो नि. त्यो युएनओको डिसिजनै गलत हो. अमेरिका एउटाले राख्न पाउने भन्ने कुरा नै होइन, विश्वमै नराख्ने त्यो विनाश गर्ने कसैले पनि बनाउनु नपाउने निर्णय गर्नुको सट्टा अमेरिकाले राख्ने अरू कन्ट्रीले राख्न नपाउने त्यो गलत नीति थालनी भएर आयो. अब त्यसैको कारण अमेरिकाले चाहिँ विश्वका सम्पत्ति, अमेरिकाले त
युद्ध नगरेकोमा आपसमा लडाएर युद्ध गरेका अमेरिकामा 400 भन्दा बढ्ता युद्ध अमेरिकाले लडाएर तपाईँलाई उठाएर तपाईँको विरुद्धमा लडाएर जसरी युक्रेनलाई उठाएर रुस विरुद्ध लड्नलाई तयार गरेका छ त्यस्तै गरेर संसारमा धेरै ठाउँमा अमेरिका गरेका छ अनि त्यो युद्ध गराएको पछाडिको कारण के हो भन्दाखेरि चाहिँ हतियार बेच्ने त्यो देशको पैसा लुटेर अमेरिका लैजाने हतियार बेच्ने जुन त्यस्तो बेच्ने कुन देशमा गरेका छैन इमिरेट्सले अहिले भर्खरै इमिरेट्सले 23 अरब डलर भनेको कति हुन्छ भन्नुहोस् त यो चाहिँ यहाँ नेपालमा आएको त 50 करोड भयो त्यो 2300 करोडको एउटा देशबाट किन्छ एउटा देशलाई बेच्छ त्यो बेच्नको लागि आफै युद्ध बनाउँछ आफै धामी आफै झाँक्री आफै युद्ध गराउँछ आफैले हतियार बेच्छ आफैले हतियारले त्यो पैसा त्यो देशको पैसा लुटेर लिएर जान्छ यो चाहिँ आणविक एउटा कारण यो यो अन्त्य गर्नुपर्ने यो दोष छ हजुर अर्को दोष के भनेदेखि जब चाहिँ बाइपोलर विश्वलाई युनिपोलर बनाइसकेपछि अनि युनिपोलर बनाउँदाखेरि चाहिँ त्यो कम्युनिस्टको सङ्गठनलाई तोड्यो हजुर हजुर कम्युनिस्टको विश्व सङ्गठनलाई तोड्यो त्यो तोड्दाखेरि नाटो पनि तोडिनुपर्छ क्यापिटलिस्टको सङ्गठन पनि तोडिनुपर्छ अनि अमेरिकाको चाहिँ रुसको त वार्सो प्याक्ट भन्ने थियो वार्सो प्याक्ट भनेको कम्युनिस्टहरूको सङ्गठन दुई ध्रुवीय हुँदाखेरिको एउटा सङ्गठन हो त्यो वार्सो प्याक्टलाई बन्द बनाएर जिरो बनाउँदाखेरि चाहिँ नाटोलाई जिरो बनाउनलाई वर्ल्ड किन लाएन हजुर डाक्टर साहब हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ अमेरिकाको विश्वप्रति हेर्ने रणनीति जस्तो प्रकारको छ उसको रणनीति हेर्दाखेरि चाहिँ अरू देशलाई उक्साएर युद्ध गर्न लगाउने हात हतियार बेच्ने आफू धनी हुने अरू अरू भूमिमा युद्ध गराउने आफ्नो भूमि सधैँ सेभ गराउने यो प्रकारको रणनीति अन्य राष्ट्रहरूले दशक अगाडि चाहिँ बुझेका थिएनन् तर दशकपछि अहिले प्रायः जसो सबै राष्ट्रले अमेरिकाको रणनीति बुझेका छ अहिलेको परिस्थिति र त्यति बेलाको परिस्थिति धेरै नै फरक छ भनेर पनि भनिन्छ अब यो परिस्थितिमा यदि युद्ध हुने खालको खतरा तेस्रो विश्वयुद्ध हुने खालको खतरा देख्यो भने अबको परिस्थितिमा त अमेरिकामा पनि हान्छ नि अमेरिका त चोखो त राख्दैन भन्छन् यदि रुसले युक्रेनमा हमला गरिरहेको छ भने अब उसले आणविक हान्यो भने मिसाइल प्रयोग गर्यो भने त सिधै रुसतिर हान्छ भनेर रुसले सङ्केत पनि गरिसकेका छ रुसले मात्र होइन कि उत्तर कोरियाले उत्तर कोरिया तयारी अवस्थामा छ चिन पनि तयारी अवस्थामा छ त्यो आयो भनेदेखि संसारमा यो बनाउने एटमिक हतियार बनाउने हो त सबै तयारी अवस्थामा अमेरिका पनि अब चाहिँ अमेरिकाको भूमिमै अब मिसाइल प्रयोग हुने भयो पहिलाको जस्तो पहिलो दोस्रो विश्वयुद्ध जस्तो युरोपमा जापानमा चिनको छेउछाउमा मात्र मिसाइल प्रयोग नहुने भयो अब सिधै अमेरिकामै प्रयोग हुने भयो अमेरिकालाई नै ध्वस्त हुने अवस्थामा पुग्ने अवस्था हुनसक्छ भन्ने खालको व्याख्या विश्लेषणहरू आइरहेका छन् होइन मैले अघि नै भनिसकेँ अमेरिका भने पृथ्वी नै ध्वस्त हुन्छ अमेरिका र युरोप रुस भन्ने कुरा चाहिँ अब त्यो त्यो हतियारहरू त्यो हतियार प्रयोग भयो भने पृथ्वी नै खतम हुन्छ पृथ्वीमा कोही पनि बाँच्दैन अमेरिकन पनि बाँच्दैन रसियन पनि बाँच्दैन नेपाली पनि बाँच्दैन इन्डियन पनि बाँच्दैन सबै चाहिँ त्यो प्रयोग हामी केही पनि गल्ती नगर्ने मुलुकका सोझा मान्छे पनि मर्ने भयौँ त्यो चिन्ता त्यहाँनिर हो युद्ध नलड्ने हतियार नबनाउने एटमिक बिमा विश्वास नगर्ने मुलुकका मान्छे पनि मर्ने भए त्यो किसिमको अवस्था हुन्छ त अमेरिकाले चाहिँ छोटकरीमा अमेरिकाको इकोनोमी पोलिसी अमेरिकाको तिरस्कार गर्नुपर्छ वर्ल्डभरिका मान्छेले अब आफ्नो देशमा आफ्नो इकोनोमी पोलिसी बनाउनुपर्छ अब अहिले ग्लोबल भिलेज भन्ने कन्सेप्टले यसमा चाहिँ त्यो भिलेज ध्वस्त हुने वातावरण आयो ग्लोबल भिलेज भन्ने जुन चाहिँ अब सञ्चारको मिडियाले मिडियाको आधारमा आएको ग्लोबल भिलेज र इकोनोमिक्सको आधारमा आएको ग्लोबल भिलेजलाई यसलाई कन्सेप्ट गर्छ अब सर्भाइभल इकोनोमी आफ्नो घरको अर्थतन्त्र आफैले व्यवस्था गर्ने सर्भाइभिङ इकोनोमीको अवस्थामा चाहिँ विश्वका मानिसहरूले त्यसमा त्यतापट्टि लागे भने अब यो इन्टरडिपेन्डेन्सी आत्मनिर्भर हुनेतिर सबै मुलुक लागेर अन्तर्निर्भरताको अन्त्य गर्नुपर्छ अब यो यो चाहिँ गर्नेतिर लाग्नलाई अमेरिका को पछाडि लाग्ने कोही पनि गतिलो भएर निस्कला जस्तो मलाई लाग्दैन कोही पनि अमेरिकाको पछाडि लाग्यो भने
लागेकोलाई त्यस किसिमको हुने हो। अब नेपाल जस्तो देश कसैको पनि पछाडि नलाग्ने भनेर आजसम्म बसेको, अब नेपाल चाहिँ अब कम्युनिस्टको सरकार आउँदाखेरि हुन्छ भन्ने डर थियो। कम्युनिस्टको सरकारलाई पनि क्यापिटलिस्टको सरकारले चाहिँ डोर्याएर लिएर गयो र क्यापिटलिस्ट नेपालमा क्यापिटलिज्मको आधारमा प्रो अमेरिकन आएर यो चाहिँ टेरोरिज्म पनि नेपालभित्र भित्राए। अब यो बुझ्न नसक्नु त यो नेपालका राजनीतिको अर्थ हो नि, बुझ्न नसक्नु बाध्यता होला नि। नेपालमा जसरी दरबार हत्याकाण्ड भयो, एकपछि अर्को जति पनि राजनीतिक घटनाक्रमको श्रृङ्खला भयो, बाध्यात्मक रूपमा नेपालका राजनीतिक दलहरू फसिसकेका छन्। अब त्यो उम्किन नसक्ने अवस्थामा पुगिसकेपछि त्यसैको परिणाम हो एमसिसी भनेर पनि भनिन्छ। हो, अब छेडेको काठमा हात हालेपछि नचाहिने ठाउँ न गलत काम गरिसकेपछि गलत भोग्नुपर्छ। यो भोग्ने कुरा त 2047 सालमा संविधान बनाएपछि 47 नेपालका जनताको सबै जनताको 7 सालदेखिको माग राजा संवैधानिक हुनुपर्छ भने नेपाली जनताको माग पुरा भएको थियो। तर भारतीय सरकार र पश्चिमी युरोपियन मिसनरीको माग त पुरा भएन त्यसले। त्यसकारण दरबार हत्याकाण्डदेखि लिएर राज संस्था खतम गरेर गणतन्त्र सङ्घात्मकताको व्यवस्था समेत संरचना गरेर ल्याउनेको त्यो चाहिँ हतियार जुन हो नि, त्यो त्रिशुलमा उसलाई हानेर क्षेप्यास्त्र हान्ने क्षेप्यास्त्र जुन हो त्यो चाहिँ 12 बुँदे दिल्लीमा तयार भयो। त्यो 12 बुँदे आउँदाखेरि नै यी कुरा मैले त देखाएको थिएँ। यो 12 बुँदे यो अब इन्डिया र मिसनरिजहरूको पश्चिमी मुलुकको सूत्र बोकेर आउँछ भनेर सामुल ट्याम्ब्रेट आएर चाहिँ गणतन्त्र धर्मनिरपेक्ष शब्द राखेर फर्काउँदाखेरि नै थाहा थियो त्यो अमेरिकाले पठाएको युएनको कर्मचारी हो सैमुअल ट्याम्ब्रेट आएर पठाएको। त्यो बेला त्यो देख्न नसक्ने त्यो देशको भविष्य देख्न नसक्ने मानिस सत्तामा नेपालको सत्तामा बसेकै कारणले मैले चाहिँ 47 साल पछि जुन माओवादीलाई लगाएर उतार्यो र 12 बुँदे सम्झौता गरे, 12 बुँदे भनेको यही एटम बम चाहिँ त्रिशुल हालेर क्षेप्यास्त्र नेपालतिर तेर्साएको हो पश्चिमाले। त्यो बेलादेखि नै थाहा थियो हामीलाई यो यस्तै हुन्छ, अहिले नेपाल यसरी बिग्रिन्छ भन्ने थाहा थियो। त्यो बिग्रिने थाहाबाट हुनाले अब जनता सचेत हुने हो भने पहिलो त दलीय व्यवस्थाकै विरोधमा जानुपर्ने अवस्था छ, दोस्रो चाहिँ दलीय व्यवस्था रहेछन् यी सत्तामा बस्ने सबै मान्छेलाई पुरुषलाई पनि सत्तामा जान नसक्ने गरेर पदच्युत गरेर चुनावमा भोटबाट पदच्युत गर्नुपर्छ। त्यो पदच्युत गर्न जनतालाई सचेत बनाउनको निमित्त मिडियाको ठुलो हात हुन्छ, सचेत बनाउनको निमित्त विज्ञहरूको विद्वानहरूको हात हुन्छ, सचेत बनाउनलाई राष्ट्रप्रेमीहरूको हात हुन्छ, त्यतातिर लागुन् भन्ने चाहन्छु म, त्यस्तै होस् भन्ने मेरो चाहना छ। हस्, अत्यन्त धेरै धन्यवाद डाक्टर साहब आजको यो महत्त्वपूर्ण समय र विचारको लागि। धन्यवाद यहाँ। Himal Online TV